सम्पूर्णमा नमस्कार। मेरो च्यानल लोकसेवा अनलाइन क्लासमा आज म लोकसेवा आयोगले लिने शाखा अधिकृतको परीक्षाको द्वितीय पत्र अन्तर्गत रहेको शासन प्रणाली को एकाइ 2 मा पुगेको छु। योभन्दा अगाडि हामीले एकाइ 1 का सम्पूर्ण पाठहरूको चर्चा गऱ्यौँ। अब चाहिँ हामी एकाइ 2 मा पुगेका छौँ। एकाइ 2 मा चाहिँ संविधान र कानुन विषयसँग सम्बन्धित पाठहरू रहेका छन्। त्यसमा चाहिँ पहिलो पाठको रूपमा रहेको छ संविधानवाद। पहिलो पाठको रूपमा हाम्रो संविधानवाद रहेको छ। संविधानवादलाई अङ्ग्रेजीमा कन्स्टिट्युसनलिजम भनिन्छ। संविधानवाद भनेको सामान्य अर्थमा संवैधानिक सर्वोच्चता, संविधानलाई वा कानुनलाई मानेर शासन चलाउनु पर्छ भन्ने अवधारणा हो। यसले के भन्छ भने कानुन नै सर्वोच्च हुन्छ, कानुन नै सर्वोपरि हुन्छ भन्ने अवधारणा राख्छ। यसले के भन्छ भन्दाखेरिमा निरङ्कुशता विरुद्ध, तपाईको स्वेच्छाचारिता विरुद्धको शासकीय दर्शनलाई यसले मान्छ। सीमित सरकार हुनुपर्छ भन्छ। तपाईको कानुनी सर्वोच्चतालाई यसले ग्रहण गर्दछ। कानुन नै सर्वोच्च हुन्छ, कानुनलाई सर्वा मानेर शासन गर्नुपर्छ भन्ने अवधारणा संविधानवाद हो। यसको अवधारणागत विकासमा हेर्दाखेरि चाहिँ संविधानवादको सर्वप्रथम सुरुवात भएको कुरा चाहिँ हामी 1215 जुन 15 को मेग्ना कार्टाको व्यवस्थाले राजाका अधिकारलाई कानुनी सीमितता प्रदान गरिसकेपछि बेलायतबाट यसको अवधारणाको ऐतिहासिक शुभारम्भ भएको हामी मान्न सक्छौँ। कहिले भयो? 1215 जुन 15, अर्थात् अहिलेभन्दा लगभग 800 वर्ष पहिला। त्यसपछि बेलायतमै बिल अफ राइट्सले जनता, राजा र संसदको अधिकार क्षेत्रको निर्धारण गर्यो। योले संविधानवादको जग निर्माण गर्न मद्दत गर्यो। जुन बेलायतमा बिल अफ राइट्स आयो त्यसले चाहिँ जनताको अधिकार यो, राजाको अधिकार यो, संसदको अधिकार यो भनेर अधिकार क्षेत्र छुट्याइदियो। त्योभन्दा अगाडि के हुन्थ्यो भने राजाले सम्पूर्ण शासन चलाउँथ्यो, निरङ्कुश रूपमा शासन चलाउँथ्यो वा त्यस्तै थियो। त्यही भएर बेलायतलाई चाहिँ संविधानवादको जननी मानिन्छ। त्यसपछि चाहिँ हेर्ने हो भने बेलायतपछि अमेरिकामा संविधानवादको मान्यता स्थापित गर्न विभिन्न क्रियाकलापहरू भए। संविधानवादको मान्यतालाई स्थापित गर्नको लागि राजनीतिक दर्शन जोन लकले संविधानवादको दर्शन प्रादुर्भाव गर्न ठुलो भूमिका निर्वाह गरेका थिए। त्यसै गरी 4वटा क्रान्ति वा 3वटा क्रान्ति भनौँ भए जसले संविधानवादलाई झन बढायो, संविधानवादको महत्त्व झन बढायो। 3वटा क्रान्ति म भन्न चाहन्छु। एउटा चाहिँ बेलायती गौरवमय क्रान्ति, दोस्रो चाहिँ फ्रेन्च क्रान्ति, तेस्रो चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम। बेलायती गौरवमय क्रान्तिको प्रभावमा फ्रान्सेली क्रान्ति वा फ्रेन्च क्रान्ति भयो। फ्रेन्च क्रान्तिले चाहिँ राजा लुई 16औँलाई तपाईँको घाँटी काटेर त्यो फ्यालिदियो त्यो क्रान्तिले। त्यसपछि त्यो क्रान्तिको प्रभावमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम पनि भयो। यी जुन क्रान्ति सङ्ग्राम भयो नि, यी के हुन् त? कानुन नै सर्वोच्च हो, हामी राजाको भने मान्दैनौँ होइन। राजाले पनि कानुन अन्तर्गत रहनुपर्छ, यो कानुन नै सर्वोच्च हो, स्वेच्छाचारितालाई हामी मान्दैनौँ भनेर कानुनलाई सर्वोच्च मानियो शासन सञ्चालनमा हो। यो अवधारणा नै संविधानवादको अवधारणा हो। संविधानवादको अवधारणाको कार्यान्वयनमा चाहिँ अमेरिकाको संविधानले पनि ठुलो काम गरेको जस्तो देखिन्छ। अमेरिकाले चाहिँ सबभन्दा पहिले संसारमा संविधान जारी गर्यो। अब संविधान जारी भइसकेपछि संविधान अन्तर्गत शासन चल्दैछ भन्ने बुझ्नु पर्यो। त्यही भएर संविधान अन्तर्गत शासन चल्नु नै संविधानवादको अवधारणा नै हो, संविधानवादको अवधारणा हो। त्यही भएर फेरि चाहिँ मोन्टेस्क्यूले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त ल्याए। त्यसपछि अमेरिकी विद्वान जोन एडम्सले नियन्त्रण र सन्तुलनको सिद्धान्त ल्याए। त्यसपछि संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारको विश्वव्यापी घोषणापत्र आयो। एबी डाइसीको कानुनी शासनको सिद्धान्त आयो। यी यस्ता सिद्धान्त तपाईँको शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्त, मानवाधिकारको विश्वव्यापी घोषणापत्र, कानुनी शासनको सिद्धान्त, यस्ता सिद्धान्तहरूले चाहिँ संविधानको मान्यतालाई झन सशक्त बनायो। त्यसपछि अन्ततः 1990 को दशकमा जुन नयाँ शासनका शैलीहरू आए, संविधानवादलाई जसले बल दियो, जस्तो सुशासनको तपाईँको नयाँ शैली, विभिन्न त्यस्ता शैलीहरू जसले चाहिँ संविधानवादलाई बढावा दियो। त्यस्ता जुन बढावा दिने शैली वा विधिहरू वा
नयाँ ट्रेन्डहरूले चाहिँ संविधानवादलाई टिकाएको छ। नेपालमा हेर्ने हो भने चाहिँ संविधानवादको विकास चाहिँ 2047 सालको संविधानबाट भएको मानिन्छ। किनभने 2047 सालभन्दा पहिले जुन 2019 सालको संविधान थियो, नेपाल अधिराज्यको संविधान 2019, त्यसमा चाहिँ राजाले चाहिँ देशको शासनलाई नियन्त्रण गर्न खोजेको देखिन्छ। त्यही भएर 2047 सालपछिको संविधान जुन आयो त्यसले चाहिँ बहुदलीय लोकतन्त्रको स्थापना गर्यो र राजाको अधिकारलाई सीमित तुल्याइदियो। त्यही भएर 2047 सालको संविधानबाट व्यावहारिक अभ्यासको थालनी भएको मानिन्छ नेपालमा चाहिँ संविधानवादको। त्यसपछि 2063 सालको संविधानले चाहिँ अन्तिम संविधानले चाहिँ यसलाई चाहिँ अलिक बढी प्रभावकारी बनायो भने 2072 सालको संविधानले यसलाई विरोध अभ्यासमा जोड दियो यसको। अब संविधानवादको अर्थ र परिचयमा जाउँ। संविधानवाद भनेको के हो फेरि? संवैधानिक सर्वोच्चता, कानुनी सर्वोच्चता, कानुन नै सर्वोच्च हो, कानुन नै सर्वेसर्वा हो, कानुन बिना केही कुरा चल्न सक्दैन भन्ने सिद्धान्त हो यो। अर्को र सीमित सरकारको अवधारणालाई अपनाउने शासकीय दर्शन, फिलोसोफी नै संविधानवाद हो। संविधानलाई अपनाउनुपर्छ, संवैधानिक सर्वोच्चता हुन्छ, सरकार चाहिँ सीमित हुनुपर्छ, सरकार तपाईँको एउटा नियम कानुनमा सीमित हुनुपर्छ भन्नु खोजेको, सरकार सीमित तर शासन व्यापक हुनुपर्छ भन्ने भनाइ हो। त्यही भएर संवैधानिक सर्वोच्चता र सीमित सरकारको अवधारणालाई अपनाउने शासकीय दर्शन संविधानवाद हो भनेर हामी यसलाई अर्थ्याउन सक्छौँ। अब संविधानवादका विशेषताहरूतर्फ लागौँ। संविधानवादका कस्ता कस्ता विशेषताहरू छन्? संविधानवादको पहिलो विशेषता भनेको कानुनी सर्वोच्चता, कानुन नै सर्वोच्च हो भन्ने हुन्छ, कानुन बिना कुनै पनि शासन चल्न सक्दैन भन्ने यसको चाहिँ एउटा प्रमुख विशेषता हो। दोस्रो, यसले चाहिँ सीमित सरकारको अवधारणालाई मान्दछ। सीमित सरकार भनेको के हो भने सरकार चाहिँ कानुनद्वारा बाँधिएको हुन्छ, सरकार सीमित हुन्छ, मतलब शासन व्यापक गर्नुपर्छ तर सरकार चाहिँ सीमित हुनुपर्छ, लेस गभर्नेन्स हुन्छ, सरकारलाई चाहिँ कानुनले बाँधेको हुन्छ भन्नु खोजेको हो। अर्को कुरा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता यसको चाहिँ विशेषता हो। लोकतान्त्रिक मूल्य मान्यता हुन्छन् यसमा, जनताको भनेको यसले सुन्छ राजाको भन्दा। मौलिक हक र मानवाधिकारको संरक्षण, यसमा चाहिँ मौलिक हक र मानवाधिकारको संरक्षणको सुनिश्चितता हुन्छ। अर्को चाहिँ यसमा चाहिँ निर्वाचन पद्धति स्वतन्त्र, निष्पक्ष र आवधिक हुन्छ। आवधिक भनेको एक निश्चित अवधिमा निर्वाचन हुने। अर्को नागरिक स्वतन्त्रता र सर्वोच्चता हुन्छ। नागरिकहरू एकदम स्वतन्त्र हुन्छन्, तिनीहरू सर्वोच्च हुन्छन्, तिनीहरू तपाईँको राज्यको सार्वभौम सत्ता राज्यको सार्वभौम सत्ता नै नागरिकमा निहित हुन्छ, जनतामा निहित हुन्छ। अर्को शक्ति पृथकीकरण र सन्तुलन, राज्यका 3 निकायमा शक्तिलाई बाँडिएको हुन्छ, शक्तिलाई पृथकीकरण सेपरेसन गरिएको हुन्छ, शक्तिलाई सेपरेट गरिएको हुन्छ। अब तपाईँको व्यवस्थापिकालाई अलग शक्ति दिएको हुन्छ, कार्यपालिकालाई अलग शक्ति दिएको हुन्छ, न्यायपालिकालाई अलग शक्ति, तिनैलाई अलग अलग शक्ति दिएको हुन्छ, शक्तिलाई पृथकीकरण गरिएको हुन्छ र तिनीहरूको शक्तिलाई एकअर्काले सन्तुलन र नियन्त्रण गरेर आउँछन्। अब अर्को छ तपाईँको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका। न्यायपालिका पनि संविधानवादमा चाहिँ स्वतन्त्र, निष्पक्ष र तपाईँको सक्षम हुन्छ। संविधानवादका प्रकार हेर्दाखेरि चाहिँ सामान्यतया संविधानवादका 2 प्रकार छन्। एउटा हामी कानुनी संविधानवाद भन्छौँ। कानुनी संविधानवादमा चाहिँ कानुन नै सर्वोच्च हो, संवैधानिक सर्वोच्चता, कानुनी सर्वोच्चतालाई मानिन्छ। त्यसै गरी न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष हुनुपर्छ भन्छ। त्यसै गरी न्यायिक पुनरावलोकन हुनुपर्छ भन्छ, न्याय सम्बन्धी कामको पुनरावलोकन हुनुपर्छ भन्ने यसको भनाइ छ। त्यसै गरी अर्को संविधानवाद छ राजनैतिक संविधानवाद। राजनैतिक संविधानवादमा चाहिँ राज्य चलाउने काम पनि तपाईँको एउटा संविधान तपाईँको कानुन अन्तर्गत नै आउँछ भन्ने कुरा हो। सार्वभौम जनता चाहिँ सार्वभौम हुन्छन्, जनतालाई चाहिँ पुरै राज्यको शासन गर्ने एउटा अधिकार दिइएको हुन्छ, जनता नै राज्यको संरक्षक वा राज्यका तपाईँको मालिक हुन्छन्। लोकतान्त्रिक प्रणाली र उत्तरदायी सरकार लोकतान्त्रिक प्रणालीमा हुन्छ र उत्तरदायी पनि हुन्छ। लोकतान्त्रिक प्रणाली हुन्छ, सरकार उत्तरदायी पनि हुन्छ। राजनीतिक संविधानवादमा यस्ता कुराहरू आउँछन्। अर्को चाहिँ शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको कुरा आउँछ राजनीतिक संविधानवादभित्र। संविधानवादको महत्त्व, अब संविधानवादको महत्त्व के छ भन्ने कुरा आयो। संविधानवादको महत्त्व वा औचित्य के छ फेरि? यो लोकतान्त्रिक सरकारको स्थापना गर्न महत्त्व छ एउटा त। अर्को कानुनी राज्यको अवधारणालाई स्थापित गर्न। अर्को महत्त्व भनेको मानव अधिकारको व्यावहारिक प्रत्याभूति हासिल गर्न। अर्को महत्त्व भनेको
नागरिक स्वतन्त्रता र सर्वोच्चताको सम्मान, संरक्षण र सम्वर्धन गर्न। अर्को महत्त्व भनेको तपाईँको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणालाई साकार तुल्याउन। अर्को महत्त्व भनेको तपाईँको शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तको व्यावहारिक अभ्यास गर्न। यस्ता यस्ता महत्त्व छन्। हामी यही कुरालाई जस्तो विशेषतालाई नै महत्त्वमा ढाल्न सक्छौँ। नेपालमा संविधानवादको विकास कसरी भयो भन्ने कुरा छ। मैले अघि पनि भनेको थिएँ, नेपालमा संविधानवादको विकास चाहिँ 2047 सालको संविधान जारी भएपछि मात्र भएको। यहाँ मैले उल्लेख गरेको छु, नेपालमा संविधानवादको अवधारणा सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2047 को जारी भएपछि प्रादुर्भाव, उत्पत्ति र प्रारम्भ भएको देखिन्छ। योभन्दा अगाडिको जो संविधान थियो नि, 2007 सालको, 2015 सालको, 2019 सालको, त्यो संविधानहरूमा चाहिँ राज्य शक्तिको स्रोतको रूपमा राजालाई स्वीकारिएको थियो। अब राजाले यदि पुरै राज्यलाई एक्लै चलाउनु खोज्छ भने त्यहाँ चाहिँ संविधानवादको विशेषता देखिएन। संविधानवादले त के भन्छ त, लोकतान्त्रिक शासन हुनु पऱ्यो, कानुन नै सर्वोच्च हुनु पऱ्यो, जनता सार्वभौम हुनु पऱ्यो भन्छ। अब तर 19 सालको संविधानसम्म त राजा नै सर्वेसर्वा मानेको थियो। त्यही भएर चाहिँ 47 सालको संविधानबाट नेपालमा संविधानवादको विकास भएको मानिन्छ, हामी पाउँछौँ। अब नेपालमा संविधानवादको विकासक्रमलाई हेर्ने हो भने 2047 साल र त्यसपछिका संविधानको हामीले अध्ययन गर्नुपर्ने हुन्छ हो। मैले त्यही भएर चाहिँ यो उल्लेख गरेको छु, नेपालमा 2047 र त्यसपछिका संविधानवाद के कस्तो छ भनेर कुरा गरौँ। सबभन्दा पहिले 2047 सालको संविधान हेरौँ। नेपाल अधिराज्यको संविधान 2047 साल 2047। अब यसमा चाहिँ संविधानवाद मैत्री प्रावधान के छन्, संविधानवाद अमैत्री प्रावधान के छन्, दुईटै हो। संविधानवाद मैत्री प्रावधान भनेको संविधानवादको विशेषतासँग मेल खाने प्रावधानहरू, राम्रा प्रावधानहरू भनौँ, जो लोकतान्त्रिक प्रावधानहरू। र संविधानवाद अमैत्री प्रावधान भनेको संविधानवादको जुन विशेषता छ, विश्वव्यापी विशेषता, त्योसँग मेल नखाने प्रावधानहरू पनि थिए हो। त्यो पनि हामी अध्ययन गर्नेछौँ। अब संविधानवाद मैत्री प्रावधान भनेको त्यसमा 2047 सालको संविधानमा चाहिँ संविधानलाई मूल कानुनको रूपमा लिएको थियो, जनतामा सार्वभौम सत्ता थियो दोस्रो। तेस्रो चाहिँ के थियो भने न्यायपालिका स्वतन्त्र हुन्छ भन्ने अवधारणा थियो, स्वतन्त्र न्यायपालिकाको अवधारणा थियो। चौथो चाहिँ बालिग मताधिकार र आवधिक निर्वाचनको कुरा थियो। पाँचौँ तपाईँको कानुनी शासनको कुरा थियो। छैटौँ चाहिँ बहुदलीय प्रजातान्त्रिक शासन प्रणालीको कुरा थियो। सातौँ चाहिँ संवैधानिक उपचारको हकसहित मौलिक हकको व्यवस्था थियो। आठौँमा चाहिँ राज्यको अङ्ग र संवैधानिक निकायमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको व्यवस्था थियो। यी चाहिँ संविधानवाद मैत्री प्रावधान भयो। अब संविधानवाद अमैत्री, संविधानवादसँग मेल नखाने प्रावधान के थिए त? संविधानवादसँग मेल नखाने प्रावधान भनेको चाहिँ के हो भने संवैधानिक राजतन्त्र थियो, अर्थात् गणतन्त्रको अभाव थियो। त्यहाँ राजा थियो, राजकीय सत्ता, राजकाज चलाउने सत्ता राजामै थियो, राजकीय सत्ता राजामै थियो। अर्को चाहिँ के थियो भने केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था थियो। केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था थियो, विकेन्द्रीकरण त्यति थिएन। अर्को चाहिँ तपाईँको समावेशी र सहभागितामूलक शासकीय अवधारणामा कमी थियो। तपाईँको हिन्दू अधिराज्यको मान्यता थियो, धर्मनिरपेक्षता थिएन। अहिले चाहिँ धर्मनिरपेक्षता छ। पहिले चाहिँ हिन्दू अधिराज्यको मान्यता थियो। अर्को चाहिँ राष्ट्र र राष्ट्रिय भाषाको प्रावधानद्वारा समभाषिक नीति अख्तियार नहुनु। त्यही भएर चाहिँ यो चाहिँ 2047 सालको संविधानवाद अमैत्री पनि थियो अलिकति भनेर हामी भन्न सक्छौँ। अब 2063 सालको अन्तिम संविधान हेर्ने भने यो चाहिँ अलि बढी संविधानवाद मैत्री छ। एक दुई कुराहरू होलान् जो संविधानवाद अमैत्री यसलाई बनाउला, तर यो चाहिँ संविधान चाहिँ पहिलेको भन्दा संविधानवाद मैत्री संविधान हो। अब यो 2063 सालको अन्तरिम संविधान यो चाहिँ अन्तरिम संविधान नै भन्छौँ, किनकि जनताबाट यो संविधान बनेको होइन। यो संविधान चाहिँ संसदले बनाएको, जनताले बनाएको संविधान भनेको 2072 सालको संविधान नै हो। तपाईँको संविधान सभाबाट बनेको संविधान, जनताले बनाएको संविधान। अब 2063 सालको जुन अन्तरिम संविधान छ त्यो संविधानका चाहिँ संविधानवाद मैत्री प्रावधानहरू हेरौँ। संविधानवाद मैत्री प्रावधानहरूमा चाहिँ यसले पनि संविधानलाई मूल कानुनकै रूपमा मानेको थियो। यसमा चाहिँ राजकीय सत्ता र सार्वभौम सत्ता दुईटै जनतामा थियो। उसमा चाहिँ के थियो भने सार्वभौम सत्ता जनतामा थियो, तर राजकीय सत्ता राजामा थियो नि त। यसमा चाहिँ दुईटै सत्ता जनतामा, राजकीय सत्ता पनि जनतामा,
सार्वभौम सत्ता पनि जनतामा। अर्को यसको चाहिँ के थियो भने संविधान 32 प्रावधानमा राज्यका अङ्ग र स्वतन्त्र संवैधानिक निकाय थिए, लोकतन्त्र मूल्य र मान्यता, त्यसपछि तपाईँको शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन, लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष र समावेशी नेपाल राज्य थियो। यसमा चाहिँ गणतन्त्रको अवधारणा आयो, धर्मनिरपेक्षताको अवधारणा आयो, समावेशी नेपालको अवधारणा आयो। अर्को लोकतान्त्रिक मूल्य मान्यता थियो, स्वतन्त्र न्यायपालिकाको व्यवस्था, तपाईँको कानुनी राज्यको अवधारणा थियो, राजतन्त्रको विधिवत अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको घोषणा। यी चाहिँ संविधानवाद मैत्री प्रावधान थिए 2063 सालको अन्तिम संविधानमा। अब संविधानवाद अमैत्री प्रावधान के थियो भने राज्यको दायित्व, निर्देशक सिद्धान्त, नीति कार्यान्वयनमा अदालतमा प्रश्न गर्न नपाइने भन्ने छ। यो त अहिलेको संविधानमा पनि छ हो। यो संविधानवाद अमैत्री प्रावधान हो। जुन चाहिँ राज्यले जुन राज्यको दायित्व छ, निर्देशक सिद्धान्त छ, नीति छ, त्यो राज्यले यदि कार्यान्वयन गरेन भने कुनै पनि व्यक्तिले अदालतमा प्रश्न उठाउन पाउँदैन। किनकि त्यो कुरा के हो भने त्यसमा चाहिँ अब नीतिगत रूपमा चाहिँ नेताहरूले अलि चाहिँ यो संविधानवादको अमैत्री प्रावधान राखे भने हामी भन्न सक्छौँ। अब कुनै अवस्थामा होला, ठिक छ, राज्यले त्यो गर्न सक्दैन, कुनै बेला चाहिँ इमर्जेन्सी कन्डिसन होला, राज्य सङ्कटकालमा होला, आर्थिक विशृङ्खलता होला, तर त्यो सबै अवस्थामा त्यस्तो हुँदैन नि त। त्यही भएर यो एउटा संविधानवाद अमैत्री प्रावधान थियो। अर्को चाहिँ कार्य विभाजन, कार्य सम्पादन नियमावली लागू भए नभएको प्रश्न गर्न नपाइने। कार्य विभाजन र कार्य सम्पादन नियमावली जो हुन्छ नि, सम्पूर्ण मन्त्रालयहरूलाई कार्य विभाजन गरिन्छ, कार्य सम्पादनको नियमावली अलग छ, त्यसको चाहिँ त्यो लागू भयो भएन भनेर प्रश्न गर्न पाइने छैन। अर्को चाहिँ के थियो भने राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा अदालत र अर्धन्यायिक निकायको निर्णय वा फैसलाको फेरबदल गर्न सक्ने व्यवस्था। राष्ट्रपतिले चाहिँ मन्त्री परिषदको सिफारिसमा अदालतले गरेको जुन निर्णय छ त्यसलाई चाहिँ फेरबदल गर्न सक्ने। राष्ट्रपति अलि बढी शक्तिशाली देखियो जस्तो लाग्यो यसमा, जसले चाहिँ स्वतन्त्र न्यायपालिकाको उपहास गर्दछ भन्यो। अब यो पनि अमैत्री प्रावधान। मानौ न्यायपालिकाले कुनै निर्णय गर्यो, त्यो निर्णय चाहिँ राम्रो थियो, उचित थियो, तर त्यो निर्णयलाई चाहिँ राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा चाहिँ उल्ट्याउन सक्छ, त्यसलाई फेरबदल गर्न सक्छ। यो चाहिँ अमैत्री प्रावधान थियो। अब अर्को स्लाइडमा जाउँ। नेपालको संविधान 2072 मा चाहिँ संविधानवाद मैत्री प्रावधान त्योभन्दा पहिलाको भन्दा पनि बढी थिए, तर यसमा पनि संविधानवाद अमैत्री प्रावधान पनि छन्। संविधानवाद मैत्री प्रावधान भनेको के हो भने यसलाई चाहिँ धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, गणतन्त्रात्मक र समाजवाद उन्मुख नेपाल राज्य यो संविधानमा उल्लेख थियो तपाईँको प्रस्तावनामै। अर्को कुरा चाहिँ राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा थियो, यो पहिलाको संविधानमा पनि थियो। अर्को चाहिँ संवैधानिक उपचारसहित 72 मौलिक हक, 72 भनेको चाहिँ धेरै मौलिक हकहरू थिए। शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको व्यवस्था, राज्यका अङ्ग तथा स्वतन्त्र संवैधानिक निकाय, सार्वभौम सत्ता र त्यो भइहाल्यो हाम्रो तपाईँको स्वतन्त्र न्यायपालिका र कानुनी राज्यको अवधारणा थियो। यस्ता कुराहरू थिए। यसरी चाहिँ हामी के भन्न सक्छौँ, नेपालको संविधानवाद मैत्री प्रावधानले भरिएको छ। तर यसमा संविधानवाद अमैत्री प्रावधान पनि हामीहरू यसको बारे चर्चा गरेछौँ। संविधानवाद अमैत्री प्रावधान भनेको चाहिँ के हो भने सबभन्दा पहिलो यसमा संविधानप्रति प्रारम्भमै चाहिँ विभिन्न तबकाहरूले चाहिँ असन्तुष्टि जनाए यसमा। अर्को चाहिँ जुन संवैधानिक निकायहरू जो बढाएर 13 पुगायो नि, अब त्यो 13 संवैधानिक निकाय त पुगायो, तर त्यसको चाहिँ प्रभावकारी तिनीहरूले काम गर्न सक्ने हुन् कि नै भन्ने कुराको विश्लेषण गरिएन। तिनी 13 संवैधानिक निकाय पुऱ्यायो, त्यसमा चाहिँ सुस्पष्ट काम, कर्तव्य र अधिकारको प्रावधान नहुनु, तिनीहरूको काम, कर्तव्य, प्रावधानको व्यवस्था संविधानमा गरिएको छैन। त्यही भएर चाहिँ अलि यो संविधानवाद अमैत्री प्रावधान भयो। अर्को जनताको मौलिक हक कार्यान्वयनमा उदासीनता र संवेदनशीलताको अभाव। अब संविधान जारी भएको 9 वर्ष भइहाल्यो अहिले, 81 सालसम्म। अब मौलिक हक तपाईँको रोजगारीको हक, आवासको हक भनेको छ, त्यो सबै हकहरू के पुरा भएको छैन नि। अब त्यही भएर चाहिँ यो संविधानवाद अमैत्री प्रावधान भयो। त्यसै गरी भाग 4 मा चाहिँ लेखिएका कुराहरू लागू भयो कि भएन भनेर अदालतमा जान नपाइने व्यवस्था। भाग 4 भनेको त्यही हो, अगाडि मैले भनेको राज्यको दायित्व, निर्देशक सिद्धान्त, नीति कानुनमा अदालतमा प्रश्न गर्न नपाइने भन्ने कुरा हो। त्यो भाग 4 मा जुन लेखिएको कुरा छ, त्यो जुन
भाग 4 मा लेखिएको कुराहरू बारे अदालतमा प्रश्न उठाउन पाइने छैन। अब नेपालको वर्तमान संविधान र संविधानवाद बारे चर्चा गरौँ। नेपालको वर्तमान संविधान र संविधानवाद बारे अलि राम्रोसँग चर्चा गरौँ। यसमा चाहिँ प्रस्तावनामा के छ भनेर सबभन्दा पहिले चर्चा गरौँ। यसको प्रस्तावना हेर्ने हो भने चाहिँ प्रस्तावनामा धेरै कुराहरू भनेको हुन्छ कुनै पनि संविधानको। यसमा यसको नेपालको संविधानको प्रस्तावनामा हेर्ने भने चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ। त्यसपछि सबै प्रकारका वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक भेदभावको अन्त्य गर्ने भनेर भनेको छ। त्यसपछि त्यसमा के भनेको छ भने त्यसलाई राम्रोसँग बुझ्ने हो भने त्यसमा चाहिँ जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हुन्छ भनेर भनिएको छ। त्यसपछि अर्को प्रस्तावनाबाट हामी अर्को विशेषता के जान्न सक्छौँ भने संविधानवाद मैत्री विशेषता। अर्को यसमा के भनेको छ भने नागरिक स्वतन्त्रता, मौलिक हक र मानवाधिकारबारे कुरा भनिएको छ। मानवाधिकारको कुरा उल्लेख गरिएको छ। अर्को बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ। त्यसपछि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यको अवधारणा भनिएको छ। त्यसै गरी लोकतान्त्रिक मूल्य र मान्यता र समाजप्रतिको पूर्ण प्रतिबद्धता भनेर भनिएको छ। यसरी चाहिँ प्रस्तावनामा धेरै कुराहरू बनेका छन्। त्यसै गरी मौलिक हकमा जाने हो भने चाहिँ हाम्रो मौलिक हक भनेको तपाईँको भाग 3 को धारा 16 देखि 46 सम्म 31 वटा बृहत्तर मौलिक हकहरू छन्। धेरै मौलिक हकहरू छन्। त्यो मौलिक हकहरू पनि संवैधानिक उपचार सहितको हुन् सबै। ठिक छ। यदि मौलिक हकहरू चाहिँ सरकारले पुरा गर्न सकेन भने संवैधानिक उपचार हामीले पाउन सक्छौँ। अब मौलिक हकहरूको बारे कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ नयाँ मौलिक हकहरू थपिएका छन् पहिलो भन्दा। ठिक छ। अब राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ संविधानको भाग 4 धारा 50 मा राज्यको निर्देशक सिद्धान्त 4 वटा रहेका छन्। धारा 50 मा जाने भने हामीले धारा 50 मा 4 वटा निर्देशक सिद्धान्त छन्। त्यसपछि धारा 51 मा चाहिँ राज्यका नीतिहरू 13 वटा राज्यका नीतिहरू छन्। धारा 50 मा चाहिँ निर्देशक सिद्धान्त 4 वटा छन्। धारा 51 मा चाहिँ नीतिहरू 13 वटा छन्। तपाईँको धारा 52 मा चाहिँ राज्यका दायित्वहरू उल्लेख गरिएको छ। त्यसपछि अब यसरी चाहिँ यो कुराले चाहिँ हामी संविधानवाद अनुकूल छ भनेर भन्न सक्छौँ। त्यसपछि अर्को छ संवैधानिक निकायहरूको व्यवस्था। अब संवैधानिक निकायहरूको व्यवस्था चाहिँ अहिलेको संविधानमा सबभन्दा बढी चाहिँ 13 सम्म पुगाइएको छ। नयाँ संवैधानिक निकाय जस्तो मुस्लिम आयोग, तपाईँको थारू आयोग, मधेसी आयोग, विभिन्न आयोगहरूको गठन गरिएको छ। स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। 13 वटा स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। यो व्यवस्थाले चाहिँ हामी संविधानवाद अनुरूपको संविधानको रूपमा स्थापित भएको छ भनेर बुझ्न सक्छौँ। 5औँमा चाहिँ स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको व्यवस्था छ। त्यहाँ जाने भने चाहिँ अहिलेको संविधानले चाहिँ स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको अवधारणालाई अघि सारेको छ। त्यही भएर यसलाई हामी चाहिँ संविधान मैत्री प्रावधान भनेर भन्न सक्छौँ। अब नेपालको वर्तमान संविधानमा चाहिँ संविधानवाद प्रतिकूलित व्यवस्थाहरू के छन् भन्नेतर्फ लागौँ। संविधानवादको प्रतिकूलमा रहेका व्यवस्थाहरू के हुन् भन्नेतर्फ लागौँ है। अब संविधानवाद प्रतिकूलित व्यवस्थाहरू भनेको चाहिँ के हो भने स्वतन्त्र संवैधानिक निकायको व्यवस्थामा प्रभाव, अर्थात् संवैधानिक परिषदमा कार्यपालिका बढी हाबी हुने अवस्था। अब स्वतन्त्र संवैधानिक निकाय भनेको छ संवैधानिक निकायहरूमा चाहिँ प्रमुख आयुक्त नियुक्त गर्दाखेरि चाहिँ संवैधानिक परिषदले जुन सिफारिस गर्छ त्यसमा चाहिँ कार्यपालिकाले बढी प्रभाव देखाइरहेको हुन्छ। कार्यपालिका हाबी छ। अब त्यो स्वतन्त्र कसरी भयो? भएन नि। यो एउटा चाहिँ संविधानवाद प्रतिकूलित व्यवस्था भयो। यदि सम्पूर्ण संवैधानिक निकायहरू स्वतन्त्र हुने हो भने चाहिँ नेपालको संविधान 2072 चाहिँ पूर्ण रूपले संविधानवादको सिद्धान्तमा आधारित छ भन्न सक्थ्यौँ, तर त्यो छैन। त्यसै गरी भाग 3 मा मौलिक हकहरूको कार्यान्वयनमा उदासीनता देखिएको छ। किनभने 9 वर्ष भइहाल्यो मौलिक हक, सबै मौलिक हकको कार्यान्वयन भएको छैन। अब सबैको एकैचोटि नहोला, तर धेरैजसो मौलिक हकहरू चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ महत्त्वाकांक्षी रूपले त्यहाँ उल्लेख गरिएको छ। अर्को मौलिक हकका प्रावधानहरू छुट्टै कानुन बनाएर कार्यान्वयन गरिने व्यवस्था तथा कानुन नबनेसम्म कार्यान्वयनमा शून्यता सिर्जना हुने। अब कानुन मौलिक हकहरू सम्बन्धी चाहिँ कानुनहरू जो संविधानमा उल्लेख मौलिक हकहरू सम्बन्धी कार्यान्वयनको लागि कानुनहरू बनेका छैनन् अहिलेसम्म। त्यसपछि भाग 4 मा भएका जो व्यवस्था छ लागू, भाग 4 मा जुन राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व छ त्यो लागू भयो कि भएन भनेर हामीले अदालतमा प्रश्न उठाउन पाउँदैनौँ भनेर धारा 55 मा भनिएको छ। त्यो धारा 55 को जुन वाक्यांश छ नि त्यो पूर्णतः संविधानवाद अमैत्री प्रावधान हो। धारा 55 संविधानको
त्यसै गरी अदालतको निर्णयमा राष्ट्रपति मार्फत माफीको व्यवस्था। अब यस्तो अदालतले निर्णय गर्यो, कुनै सजाय दियो चाहिँ राष्ट्रपतिले त्यसलाई माफी दिन सक्छ। ठिक छ, त्यस्तो व्यवस्था चाहिँ धारा 276 छ। धारा 276 पनि संविधानवाद अमैत्री व्यवस्थाको रूपमा हामी त्यसलाई बुझ्न सक्छौँ। अब समस्या संविधानवाद नेपालमा संविधानवादको प्रभावकारी कार्यान्वयन नहुनुको कारणहरू हेरौँ। नेपालमा संविधानवाद प्रभावकारी नहुनुको कारण वा समस्याहरू हेरौँ। अब नेपालमा संविधानवाद प्रभावकारी रूपमा किन कार्यान्वयन भएन भन्ने कुराहरू गरौँ। समस्या के छ त? समस्याहरू संविधानवादसँग सम्बन्धित किन भएन भने यो चाहिँ नेपालमा चाहिँ कानुनी शासनको पूर्ण अभ्यास नै भएको छैन। नेपालको जुन प्रजातन्त्र छ यो अलिक कलिलो छ, म्याच्योर छैन। राजनीतिक संस्कारको अभाव छ। अर्को चाहिँ आवधिक निर्वाचनमा मताधिकारको वाञ्छित उपयोग भएको छैन। सोचिएको जति उपयोग हुनुपर्ने उपयोग भएको छैन। मताधिकार उनले चाहिँ मताधिकार चाहिँ ठिकै छ दिनु हो एकलाई भनेर दिन्छन्, पूर्ण रूपमा विश्लेषण गर्न सक्दैनन् कस्तो नेता हो, यसले भोलि के गर्छ भनेर। संविधानवाद मैत्री राजनीतिक संस्कृतिको पूर्ण विकास भएको छैन। मौलिक हक र मानवाधिकारको वास्तविक प्रत्याभूतिमा समस्या रहेको छ। कानुनी शासनको पूर्ण अभ्यास भएको छैन। स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा पूर्ण रूपमा अभ्यासमा आएको छैन। भ्रष्टाचार र अनियमितताले प्रशय पाएको छ। राजनैतिक संरक्षणवाद र बढ्दो दण्डहीनताको अवस्था रहेको छ। न्यायपालिकाको आदेशको अवज्ञा गर्ने, उल्लङ्घन गर्ने ट्रेन्ड बढिरहेको छ। तपाईको सार्वभौम सत्ता र राजकीय सत्ताको उपयोगमा सम्भ्रान्त वर्गकै वर्चस्व रहेको छ। सार्वभौम सत्ता तपाईको राजकीय सत्ता चाहिँ ठुल्ठुलो पोजिसनमा, राज्यको ठुलो पर्दा तपाईको राज्यको ठुल्ठुलो पोजिसन हो। नेताहरू बढी कहाँको देख्छौँ हामी? एउटा चाहिँ आदिवासी जनजाति क्षेत्रबाट नेता देख्छौँ, देख्दैनौँ। ग्रामीण क्षेत्र नै गर्छ। त्यही भएर चाहिँ सम्भ्रान्त वर्गको वर्चस्व बढिरहेको छ, बढेको छ। अर्को चाहिँ नागरिक सर्वोच्चताको मान्यता सर्वतोमुखी रूपमा कार्यान्वयन भएको छैन। यस्ता समस्याहरू रहेका छन्। अब यो समस्या समाधानका उपायहरू के हुन्? फेरि समस्या समाधानको उपायहरू के गर्नु पर्यो? राजनीतिक संस्कारलाई के गर्नु पर्यो? राजनीतिक संस्कारलाई बलियो बनाउनु पर्यो, म्याच्योर हुनु पर्यो। म्याच्योर हाम्रो चाहिँ प्रजातन्त्रलाई छिटोभन्दा छिटो हामीले के गर्नु पर्यो? अलि म्याच्योर बनाउनु पर्यो। अर्को तपाईको राजनीतिक इमान्दारिता, कुशल र दूरदर्शी राजनीतिक नेतृत्वको विकास एवं अभ्यास गर्ने। तपाईको अर्को के गर्ने भन्दाखेरिमा संविधानवादमा आधारित राजनीतिक संस्कृतिको विकास, प्रभावकारी अवलम्बनमा जोड दिने, त्यसै गरी कानुनी शासनमा जोड दिने, मौलिक हकको वास्तविक प्रत्याभूति ग्यारेन्टीमा जोड दिने, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिकाको अवधारणालाई कार्यान्वयन गर्ने, तपाईको आवधिक निर्वाचन प्रणालीको क्रमभङ्गता जुन हुन्छ त्यसलाई रोक्ने। अब आवधिक निर्वाचन प्रणाली कुनै बेला हुँदैन, निर्वाचन चाहिँ अवधिमा एउटा निश्चित अवधिमा हुनुपर्छ, त्यो चाहिँ भइरह हुँदैन। त्यसपछि राजनीतिक संरक्षणवादलाई अन्त्य गरी दण्डहीनताको अन्त्य गर्ने, भ्रष्टाचार र अनियमिततालाई हटाई सदाचारिता र इमान्दारितालाई प्रशय दिने, त्यसै गरी तपाईँको सबै शासकीय संयन्त्रहरूको लोकतान्त्रिकरण गरी सबैको न्याय र पहुँच सुनिश्चित गर्ने। यस्ता कुराहरू हामीले अपनाउन सक्यौँ भने चाहिँ संविधानवादलाई जोगाउन सक्छौँ नेपालमा। यो चाहिँ बिस्तारै हुने कुरा हो, एकैचोटि सबै कुरा हुँदैन। उस्तै पनि नेपालको प्रजातन्त्र कलिलै छ, युरोपेली देशहरूको जस्तो चाहिँ 100औं वर्ष पुरानो होइन। 2007 सालमा आयो भने चाहिँ लोकतन्त्रको पूर्ण अनुभूति चाहिँ नेपाली जनताले 2047 वा भनौँ 2063-65 पछि मात्रै गरेका हुन्। आजको मेरो प्रस्तुति कस्तो लाग्यो? यस्तै म भोलि चाहिँ 2.2 मा यसै गरी नेपालको संवैधानिक विकास क्रमबारे चर्चा गर्नेछु। आजको लागि यति नै। शुभरात्रि, धन्यवाद।